सम्पूर्ण नेपाली दाजुभाइहरू, मलेसियामा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्ते। म प्रेम बहादुर बुढथापा, द्वितीय सचिव, नेपाली राजदूतावास मलेसिया। आज हाम्रो नेपाली राजदूतावासमा थोरै प्राविधिक गडबडीको कारणले गर्दाखेरि हामीले समयमै तपाईँहरू समक्ष फेसबुक लाइभ कार्यक्रम गर्न सकेनौँ। यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ। दाजुभाइहरू, आज चाहिँ हामीले चाहिँ मलेसियाको डिटेन्सन सेन्टरबाट चाहिँ नेपाली राजदूतावासले एनआरएन मलेसिया र पिएनसिसीसँग चाहिँ सहकार्य गरेर भोलि 17 तारिक जुलाई 17 2021 को बिहान 5 बजेको नेपाल वायु सेवा निगमको फ्लाइट मार्फत नेपाल पठाउँदै गरेका 24 जना नेपाली नागरिकहरूको नाम प्रसारण गर्नेछौँ। यसै गरी नेपाली राजदूतावासले गैर आवासीय नेपाली सङ्घ मलेसिया र पिएनसिसीसँग सहकार्य गरेर 21 तारिकमा जुलाई 24 तारिकमा र आइओएम मलेसियासँग सहकार्य गरेर जुलाई 27 तारिकमा चाहिँ फ्लाइटको व्यवस्थापन गरेको छ र यिनीहरूमा यो फ्लाइटमा जाने नेपाली दाजुभाइहरूको चाहिँ नाम म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। सुरुमा भोलि 17 तारिकमा मलेसिया हुँदै नेपाल जाने दाजुभाइहरूको नाम प्रस्तुत गर्दछु। भोलि जाने नेपाली दाजुभाइहरूमध्ये बलराम श्रेष्ठ र मङ्गल लिम्बूको कोभिड टेस्ट चाहिँ पोजिटिभ आएको कारणले गर्दाखेरि चाहिँ उहाँ जान पाउनु भएन। अब त्यो बाहेक मेलक्का क्याम्पका 4 जना डेन्डी शेर्पा, दोबानी 9 भोजपुरका डेन्डी शेर्पा, स्याङ्जाका दिनेश थापा, सिन्धुपाल्चोकी गुणालक्ष्मी तामाङ र बैतडीका नयनसिंह जोशी गरी मेलका क्याम्पबाट 4 जना दाजुभाइहरू भोलि 17 गते बिहान नेपाल वायु सेवा निगम मार्फत जाँदै हुनुहुन्छ। यसै गरी सेमिनिया क्याम्पका 9 जना मध्ये 9 जना हुनुहुन्थ्यो र त्यसमध्ये 2 जना बलराम श्रेष्ठ र मङ्गल लिम्बूको कोभिड पोजिटिभ आएको कारणले गर्दाखेरि चाहिँ उहाँ जान नपाउनु हुने भएको छ। र अब भोलि सेमिनिया क्याम्पबाट नेपाल जाँदै गर्ने दाजुभाइहरू 7 जना मध्ये नरसिंह आर सुनसरीका अर्जुन कुमार उरनबौ, भोटे नाङलाङ 2 सिन्धुपाल्चोकका सुभाष तामाङ, फलाटे 1 धनकुट्टाका अर्जुन चौलागाई, धमिले 7 सिन्धुलीका बिरदोज वाइबा, मधुवन 3 सर्लाहीका मुकेश कुमार चौधरी, दालिङ 2 बागलुङका पारस बुढा र तम्का 7 गुल्मीका दुलसिंह प्वारे हुनुहुन्छ। यसै गरी बुकित जालिल क्याम्पबाट 5 जना हुनुहुन्थ्यो र 5 जनाको कोभिड रिपोर्ट चाहिँ नेगेटिभ आएको कारणले गर्दा उहाँ 5 जना चाहिँ जानुहुन्छ। उहाँहरू हुनुहुन्छ विराटनगर 7 मोरङका राम गोविन्द पासवान, गुम्थाल 2 रोल्पाका लीलबहादुर विष्ट, खोकलिङ ताप्लेजुङका प्रकाश सुवेदी, नरसही 8 नवलपरासीका ओम नारायण अहिर यादव, बागलुङ 1 बागलुङका गणेश लाल जिम्बा हुनुहुन्छ। यसै गरी बेरानाङ क्याम्पमा चाहिँ 6 जना नेपाली दाजुभाइहरू हुनुहुन्थ्यो। खोटा पिपरी 1 पर्साका अनिल कुमार यादव, सोना वर्षा 6 पर्साका अङ्कुर गिरी, पल्लीवा 4 नवलपरासीका रामजीवन मुसहर, वर्षाई 10 सप्तरीका जागेश्वर मण्डल, काठमाडौँ 2 काठमाडौँका सङ्कृष महर्जन र ललितपुरका सरोज तामाङ हुनुहुन्छ। यसै गरी केएलआइए क्याम्पमा चाहिँ मोरङका लालु यादव हुनुहुन्छ। यसरी 24 जना दाजुभाइहरू भोलि 17 तारिकमा नेपाल जाँदै हुनुहुन्छ। उहाँको कोही आफन्तले सुनिरहनु भएको छ भने उहाँको परिवारसम्म चाहिँ जानकारी पुर्याइदिनु होला। उहाँहरू चाहिँ नेपाल गइसकेपछि 7 दिन क्वारेन्टिनमा बस्नुहुनेछ र क्वारेन्टिनमा पिसिआर टेस्ट गरेर नेगेटिभ आइसकेपछि त्यसपछि उहाँहरू चाहिँ नेपाल जानुहुनेछ। यसै गरी जुलाई 21 मा जम्मा 16 जना नेपाली दाजुभाइहरू जानुहुनेछ। त्यसमध्येमा चाहिँ पेकेनानास क्याम्प जोहोरका 15 जना र केमायन क्याम्पका 1 जना गरेर 16 जना जानुहुनेछ। 16 जना मध्ये चाहिँ पेकेनानास क्याम्पका भगवानपुर 8 कपिलवस्तुका फहिम गड्डी, भद्रपुर 9 झापाका विक्रम पौडेल, रामपुर 8 सल्यानका हिमराज केसी, रम्बापुर 5 कपिलवस्तुका श्यामविलास पासी,
दमक 13 झापाका भूपेन्द्र पासवान, झिम्पे 5 सल्यानका एम बहादुर कामी, राप्ती सोनारीका 1 बाँकेका ज्ञान बहादुर गिरी, देवानगञ्ज 1 सुनसरीका मन कुमार यादव, मूर्तिया 1 सर्लाहीका रामजी कुमार खड्का र दोहरी 2 बाराका विजय चौधरी, मटिहानी 6 महोत्तरीका मुकेश नायक, नुम 7 सङ्खुवा सभाका सपन विश्वकर्मा, कालिका 2 बर्दियाका प्रेम बहादुर खत्री, बरन्डी हावा 8 कपिलवस्तुका सुनिल धोबी, राजापुर 2 सिराहाका अजय कुमार यादव र केमायन क्याम्पका 1 जना हुनुहुन्छ, उहाँ चाहिँ रोल्पाका रेशम कुमार पुन हुनुहुन्छ। उहाँ 16 जनाको चाहिँ जुलाई 21 फ्लाइट फिक्स भएको छ र उहाँको कोभिड रिपोर्ट नेगेटिभ आएपछि नेपाल जानुहुनेछ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। यसै गरी जुलाई 24 नेपाल जाने दाजुभाइहरू चाहिँ पेनाङको जुरु क्याम्प र पेनाङको सेमेन्तारा रिलाउ र केलान्ताङ क्याम्पबाट जाँदै हुनुहुन्छ। पेनाङबाट जाने पेनाङका 2 क्याम्प जुरुबाट 13 जना, जुरुबाट 13 जना र सेमिन्तारा रिलाउका 10 जना हुनुहुन्छ। जुरुका 13 जना दाजुभाइहरू जो चाहिँ 24 तारिकमा जाँदै हुनुहुन्छ, उहाँको नाम चाहिँ म यहाँ भन्न गइरहेको छु। भीमस्थान 6 सिन्धुलीका दिलबहादुर बमजन, थुकिमा 9 ताप्लेजुङका धीरज केदेम लिम्बू, बुढाथुम 3 धादिङका सन्तोष थापा, लेक पोखरा 3 सल्यानका चित्रबहादुर केसी, सुन्तले 2 खोटाङका राजन खत्री, महोत्तरीका सरोज कुमार ठाकुर, 5 थरका हस्तबहादुर खड्का, भोजपुरका शङ्कर विष्ट, काभ्रेपलाञ्चोकका विक्रम तामाङ, पठारी शनिश्चरी 10 मोरङका कमल निरौला, काठमाडौँ 7 काठमाडौँका घनश्याम घिमिरे, देवभूमि बालुवा 2 काभ्रेका बलराम दनुवार, चौतारा साँगाचोक गढी 10 सिन्धुपाल्चोकका आशिष तामाङ जाँदै हुनुहुन्छ। यसै गरी सेमिन्तारा रिलाउ अस्थायी क्याम्पबाट 10 जना जाँदै हुनुहुन्छ। उहाँको नाम चाहिँ अरुण कुमार चौधरी, मैना सहस्र बाहु 3 सप्तरीका अरुण कुमार चौधरी, इनरुवा 8 सप्तरीका श्याम कुमार शर्मा, सभापोखरी 2 सङ्खुवा सभाका मन बहादुर लिम्बू, चितवन 9 मकवानपुरका जबर सिंह वाइबा, पोखरिया 2 पर्साका अशोक राम, कालिका 6 ओखलढुङ्गाका खोपबहादुर श्रेष्ठ, बिजुवा पानी 7 5 थरका एम बहादुर चौहान, वर्षाइन 5 सप्तरीका दिपेन्द्र मण्डल, भुजावाद 6 नवलपरासीका इस्लाम हुसेन र बेनी 2 म्याग्देका नरेश सुवेदी हुनुहुन्छ। यसै गरी केलान्तन क्याम्पका 3 जना मध्ये धुवाकोट 7 धादिङका डम्बर बहादुर मगर, रामपुरवा 7 नवलपरासीका शकील अहमद कुजडा, अम्खिया 2 कैलालीका भुवन सिंह थापा हुनुहुन्छ। उहाँहरूको लागि जुलाई 24 को फ्लाइट चाहिँ फिक्स भएको छ र जुलाई 24 उहाँहरूको कोभिड टेस्ट गर्दाखेरि नेगेटिभ आउनुभयो भने उहाँहरू चाहिँ नेपाल जानुहुनेछ। यसै गरी जुलाई 27 मा 12 जनाको फ्लाइट चाहिँ फिक्स भएको छ र उहाँको नाम चाहिँ म यहाँ प्रस्तुत गर्छु। बलबहादुर नेपाली हुनुहुन्छ, बलबहादुर नेपाली, चुरबहादुर थापा, किशोरी कुमार राई, अर्जुन वाइबा, चन्द्रसेन राई, दिलकाजी तामाङ, इन्द्रबहादुर ओली, धीरेन्द्र कुमार राणा, एम बहादुर गुरुङ, हरिबहादुर रोकाया, रवि श्रेष्ठ र विजय दुम तामाङ गरेर जुलाई 27 मा 12 जना नेपाली दाजुभाइहरू चाहिँ नेपाल जाँदै हुनुहुन्छ। यसरी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नेपाली राजदूतावासले गैर आवासीय नेपाली सङ्घ मलेसिया र पिएनसीसीसँग सहकार्य गरेर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको झन्डै 85 जनाहरूको चाहिँ विभिन्न डिटेन्सन क्याम्पबाट उद्धार गरी यो 17, 21, 24 र 27 गरेर 4 वटा मितिमा चाहिँ नेपाली राजदूतावासले नेपाल पठाउँदैछ र उहाँहरूलाई पिएनसीसीको सहकार्यमा उहाँहरूलाई नेपालमा क्वारेन्टिनको व्यवस्थापन गरिनेछ र क्वारेन्टिन समाप्त भइसकेपछि उहाँहरू नेपाल जानुहुनेछ। दाजुभाइहरू, अब तपाईहरुलाई म पासपोर्ट सम्बन्धी जानकारी दिन चाहन्छु। पछिल्लो समय
जुलाई 2 तारिकसम्म चाहिँ पासपोर्ट बनाउनु भएका दाजुभाइहरूको पासपोर्ट नेपाली राजदूतावास मलेसियामा प्राप्त भइसकेको छ। हामीले यसलाई नेपाली राजदूतावास मलेसियाको फेसबुक पेजमा समेत राखेका छौँ र तपाईँहरूले आफ्नो पासपोर्ट आयो कि आएन भनेर नाम त्यसमा चेक गर्न सक्नुहुनेछ। अनि अर्को कुरा, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई थाहा नै होला, पछिल्लो समय रिक्यालिब्रेसन इलिगलहरूलाई नेपाल जान पाउने व्यवस्था डिसेम्बरको अन्तिमसम्ममा चाहिँ एक्सटेन्ड गरेको छ। इमिग्रेसन डिपार्टमेन्टले एक्सटेन्ड गरेको छ। त्यो भएर तपाईँहरू कोही नेपाली दाजुभाइहरू इलिगल हुनुहुन्छ र अवैधानिक हुनुहुन्छ र धेरै समयदेखि बसिरहनु भएको छ भने, तपाईँसँग पासपोर्ट छ भने तपाईँले टिकट काटेर पिसिआर टेस्ट गरेर सिधै एयरपोर्टमा गएर कार्ड मार्फत 500 रुपियाँ तिरेर इमिग्रेसनबाट चेकआउट मेमो एयरपोर्टमै बनाएर नेपाल जान सक्नुहुन्छ। र यदि तपाईँसँग पासपोर्ट छैन भने र तपाईँ इलिगल हुनुहुन्छ भने तपाईँले तुरुन्त नेपाल राजदूतावासमा सम्पर्क गर्नुहोस् र नेपाली राजदूतावासमा आएर तपाईँहरूले ट्राभल डकुमेन्ट बनाएर पनि नेपाल जान सकिन्छ भनेर म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यसै गरी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, पछिल्लो समय विश्वव्यापी रूपमा चाहिँ कोभिडको प्रकोप बढिरहेको छ। मलेसियामा पनि दिनौँ 13,000 भन्दा बढी दिनदिनै देखिन थालेका छन्। सेलिङ्गरमा झन् उच्च छ। यसरी नेपालमा पनि त्यस्तै अवस्था छ। यस्तो विषम परिस्थितिमा चाहिँ तपाईँहरूले चाहिँ खोप लगाउनु जरुरी छ। अब खोप लगाउनको निमित्त तपाईँहरूले माई सेजाट्राबाट भ्याक्सिनको एपोइन्टमेन्ट चाहिँ लिनुपर्ने हुन्छ। यदि कोही कसैले माई सेजाट्रा चाहिँ बनाउनु भएको छैन, त्यसलाई चाहिँ त्यो एपलाई चाहिँ डाउनलोड गरेर चलाउनु भएको छैन भने मैले यहाँलाई अनुरोध गर्छु, माई सेजाट्रा एप चाहिँ तपाईँले प्ले स्टोरबाट डाउनलोड गरेर चाहिँ चलाउन सक्नुहुन्छ र त्यसबाट तपाईँले भ्याक्सिनको एपोइन्टमेन्ट चाहिँ लिनुहोला। र भ्याक्सिन लगाएपछि नेपालमा अहिले पनि भ्याक्सिन लगाएर जाने हो भने नेपालमा क्वारेन्टिनमा बस्नु पर्दैन। यसैले भ्याक्सिन लगाउनुको फाइदा छ। भ्याक्सिन लगाइसकेपछि तपाईँहरूलाई कोभिडसँग प्रतिरोध गर्ने क्षमता पनि वृद्धि हुने भएकोले गर्दाखेरि नेपाली दाजुभाइहरू, तपाईँहरूले चाहिँ भ्याक्सिनको चाहिँ तपाईँलाई अवसर आएको छ भने ढुक्क भएर चाहिँ लगाउँदा नै उपयुक्त होला। अनि अर्को कुरा, अहिले नेपालमा चाहिँ फ्लाइटको सन्दर्भमा चाहिँ हिमालयन एयरलाइन्स, मलेसियन एयरलाइन्स, मेलिन्डो र चाहिँ नेपाली एयरलाइन्स गरेर चाहिँ यी फ्लाइटहरू चाहिँ हप्तामा पर्याप्त मात्रामा चाहिँ सञ्चालित छन्। 5-6वटा फ्लाइटहरू छन्। यसैले गर्दाखेरि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले चाहिँ फ्लाइटमा चाहिँ अहिले रेगुलर फ्लाइटहरू सञ्चालित भइसकेको कारणले गर्दाखेरि तपाईँहरूले सकेसम्म रेगुलर फ्लाइटको टिकट लिनु होला। यसमा चाहिँ पिसिआर टेस्ट गर्दाखेरि तपाईँहरूलाई चाहिँ पोजिटिभ आयो भने पनि समस्या हुँदैन। यसैले गर्दाखेरि म तपाईँलाई फेरि पनि आग्रह गर्छु, नेपाली राजदूतावासले तपाईँलाई आग्रह गर्छ, तपाईँले नेपाल जाँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ रेगुलर फ्लाइटको चाहिँ टिकट काटिदिनु हुन हामी अनुरोध गर्छौँ। अब दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूका केही कमेन्टहरू चाहिँ मैले लिनेछु र यसमा तेज आइरहेको थियो, मैले त्यो छुट्यो। गोपाल देवकोटाले भन्नुभएको छ, सर चेकआउट मेमो कम्पनीले दिँदैन भनेर भन्नुभएको थियो। दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले मलेसियामा चाहिँ अहिले मलेसियामा चाहिँ एमसिओ भएको कारणले गर्दाखेरि सबै ठाउँमा इमिग्रेसन खुलेको छैन। इमिग्रेसन खुलेको ठाउँमा चाहिँ चेकआउट मेमो चाहिँ इमिग्रेसनमा गएर बनाउन सकिन्छ। जोरतिर खुलेको छ भन्ने हामीलाई जानकारी आएको छ। तपाईँहरू जोरमा हुनुहुन्छ भने कम्पनीलाई चाहिँ अनुरोध गरेर कम्पनीलाई रिक्वेस्ट गरेर चाहिँ आफ्नो चेकआउट मेमो बनाउन सक्नुहुन्छ। दिपेन्द्र गौन्डले लेख्नुभएको छ, मलेसियामा छुट्टी, मलाई माफ गर्नु होला र पढ्दा गयो। जनक आश्विन दाहालले लेख्नुभएको छ, मेरो पासपोर्ट सकिएको 1 महिनाभन्दा धेरै भयो भनेर भन्नुभएको छ। जस्मिनजी, तपाईँको पासपोर्ट सकिएको 1 महिनाभन्दा धेरै भयो भने तपाईँ चाहिँ पासपोर्ट बिना अनडकुमेन्टेड भएर नबस्नुहोस्। तपाईँ नेपाली राजदूतावासमा आएर नेपाल जाने प्रयोजनको लागि हो भने तपाईँले चाहिँ ट्राभल डकुमेन्ट बनाएर पनि नेपाल जान सक्नुहुन्छ। होइन भने तपाईँले पासपोर्ट बनाउनु छ र त्यसमा भिजा लगाउनु छ भने पनि नेपाल राजदूतावासमा आएर तपाईँले पुरानो पासपोर्ट तपाईँसँग साथमा छ भने 210 राजस्व तिरेर चाहिँ तपाईँले नयाँ पासपोर्ट बनाउन सक्नुहुन्छ। सागरले लेख्नुभएको छ, सर नयाँ पासपोर्ट छ, भिजा लागेको छैन,
माफ गर्नु होला, यो तपाईँहरूको कमेन्ट धेरै आएको कारणले गर्दाखेरि यसमा मिस भइरहेछ। शङ्कर वाइपाले मे महिनामा बनाएको पासपोर्ट आउनुभयो कि आयो कि आएन भनेर भन्नुभएको छ। शङ्करजी जुलाई 2 तारिकसम्म एप्लाई गर्नुभएको छ भने तपाईँहरूको पासपोर्ट चाहिँ नेपाली राजदूतावासमा आइसकेको छ। एकचोटि नेपाली राजदूतावासको फेसबुक पेजमा सेयर गरेको चाहिँ एक्सल सिटमा आफ्नो नाम सुनिश्चित गरेर तपाईँहरूलाई नेपाली राजदूतावासमा चाहिँ आउनु हुन अनुरोध गर्दछु म। निश्चल प्रेम कार्कीले भन्नुभएको छ अगस्तको टिकट किन पाइँदैन सर भन्नुभएको छ। निश्चल प्रेम कार्कीजी, अब अगस्तको सेड्युल चाहिँ नागरिक उड्डयन प्राधिकरणले चाहिँ प्रकाशित गरेको छैन। पक्कै पनि नागरिक उड्डयन प्राधिकरणले प्रकाशित गरिसकेपछि तपाईँको लागि टिकट उपलब्ध हुनेछ। अहिले चाहिँ जुलाई महिनाको चाहिँ फ्लाइट सेड्युलहरू चाहिँ प्रकाशित भएको कारणले गर्दाखेरि एयरलाइन्सहरूले पनि जुलाई महिनाको टिकटहरू दिएको छ। अहिले पनि टिकटहरू चाहिँ फ्लाइटहरू चाहिँ थपिएको कारणले गर्दाखेरि तपाईँलाई फ्लाइट टिकट नपाउला भन्ने चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ छैन। अश्विन दाहालले हाम्रो भिजा सकिएको 1 महिनाभन्दा धेरै भयो, अहिलेसम्म नेपाल जान सकिएको छैन भन्नुभएको छ। अश्विनजी, तपाईँले एउटा कुरा विचार गर्नुपर्ने कुरो के छ भने मे महिनामा चाहिँ नेपालले अन्तर्राष्ट्रिय फ्लाइट बन्द गरेको थियो। मेदेखि भर्खर फ्लाइट खुलेको जुलाई भयो र जुलाईमा हुँदाखेरि पनि तपाईँको भिजा सकिएपछि इमिग्रेसनमा गएर चेकआउट मेमो बनाउनु पर्ने हुन्छ र सबै ठाउँमा चाहिँ इमिग्रेसन नखुलेको कारणले गर्दाखेरि तपाईँको कम्पनीले केही ढिलाइ भएको हुनसक्छ र तर तपाईँले आफ्नो कम्पनीलाई चाहिँ झकझक्याउनुहोस् र कम्पनीले यस सम्बन्धमा चाहिँ तपाईँको कुनै गुनासोहरू चाहिँ सुनवाई गरेन भने तपाईँहरूलाई चाहिँ मैले नेपाली राजदूतावासको चाहिँ नम्बरहरू चाहिँ मैले सेयर गर्छु र मैले तपाईँहरूलाई सुरुमा भन्नुपर्ने मैले त्यो भन्न भुलेको कारणले गर्दाखेरि मैले एकचोटि तपाईँले भन्छु। नेपाली राजदूतावास मलेसिया, विस्मा प्याराडाइज लेभल 139 नम्बर 63 जलन आम्पाङ 50 450 क्वालालम्पुरमा रहेको छ। यसमा तपाईँको दुईवटा सम्पर्क नम्बरहरू छन् 03 20 20 18 98, 03 20 20 18 99। दुईवटा टेलिफोन नम्बरहरू तपाईँलाई अफिसियल टाइममा चाहिँ सम्पर्क गर्नको निमित्त उपलब्ध छन्। तपाईँलाई पासपोर्टसँग सम्बन्धित सोधपुछ गर्नु छ भने एक्सटेन्सन नम्बर 1 अथवा 2 थिच्नुहोला। तपाईँलाई जेल र डिटेन्सनसँग सम्बन्धित कुराहरू सोध्नु छ भने 3 थिच्नुहोला। लेबरसँग सम्बन्धित, श्रमसँग सम्बन्धित, कम्पनीले चाहिँ तपाईँको श्रम अवधिमा छ र कम्पनीले सुनवाई गरेको छैन भने एक्सटेन्सन नम्बर 4 थिच्नुहोस्। मृतकको सम्बन्धमा, मृतकको इन्सुरेन्सको सम्बन्धमा चाहिँ तपाईँले एक्सटेन्सन नम्बर 5 थिच्नुहोस्। यो लगायत तपाईँलाई हामीले 24 घण्टा उपलब्ध हुने, बिदाको दिनमा पनि उपलब्ध हुने एउटा हटलाइन नम्बर पनि छ 016 24 72 777, 016 24 72 777। 3वटा नम्बरहरू पनि छन्। यी नम्बरमा, यो हटलाइन नम्बरमा पनि तपाईँले सम्पर्क गर्नु सक्नुहुनेछ। तर दाजुभाइ तथा दिदीबहिनीहरू, यसमा तपाईँको अर्जेन्सी कुराहरू केही छ, जरुरी कुरा छ भने चाहिँ हटलाइनमा सम्पर्क गरिदिनु होला। होइन भने तपाईँले चाहिँ आफ्नो गुनासोहरू चाहिँ हाम्रो फोन नम्बर, 2वटा टेलिफोन नम्बरहरूमा पनि गर्न सक्नुहुन्छ। यसका साथै तपाईँलाई हाम्रो इमेलहरू पनि उपलब्ध छ eon@mofa.gov.np, labor@mofa.gov.np। यो इमेल एड्रेस पनि तपाईँले उपलब्ध छ। अब नेपाली राजदूतावासले पक्कै पनि मलेसिया लगायत ब्रुनाई, फिलिपिन्स र इन्डोनेसिया शुद्ध हेर्नुपर्ने भएको कारणले गर्दाखेरि हामी कहाँ यी सम्पूर्ण नेपालीहरूका चाहिँ नेपालीहरूले चाहिँ राखेका गुनासाहरू, नेपालीहरूले चाहिँ गरेका चाहिँ आग्रहहरूलाई चाहिँ हामीले समयमै सम्पन्न नगर्न सकेको पनि उदाहरण हुनसक्छ। यसको निमित्त हामीले नेपाली राजदूतावासले चाहिँ पहल नगरेको भन्ने होइन। हामी नेपाली राजदूतावासले हाम्रो तर्फबाट तपाईँहरूका चाहिँ प्रतिक्रियाहरू, तपाईँहरूको इमेलमा आएका चाहिँ जवाबहरू पनि हामीले दिने गरिरहेका छौँ र टेलिफोन पनि उठाइरहेका हुन्छौँ र काम पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको टेलिफोन मिस भएको पनि हुनसक्छ। यसको निमित्त नेपाली राजदूतावास तपाईँहरूसँग क्षमा प्रार्थी चाहन्छ। तपाईँहरूले चाहिँ गर्नुभएको, निरन्तर गर्नुभएको चाहिँ अनुरोधलाई चाहिँ हामी नेपाली राजदूतावासको तर्फबाट कम्पनीसँग पनि कुरा गर्ने, कम्पनीसँग समन्वय गर्ने, सहकार्य गर्ने काम पनि गरिरहेकै छौँ र गर्छौँ पनि। यो हाम्रो नेपाली राजदूतावासको दायित्व पनि हो। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू अहिले यो एमसिएको अवस्थामा जहाँ हुनुहुन्छ सुरक्षित भएर बस्नुहोस्। यदि इलिगल हुनुहुन्छ र अवैधानिक हुनुहुन्छ भने तपाईँले यो एउटा अवसर छ। डिसेम्बरसम्मको रिक्यालिब्रेसन प्रोग्राममा चाहिँ तपाईँ नेपाल जान पाउनुहुन्छ, अथवा चाहिँ
तपाईलाई चाहिँ रिहायरिङ गर्न सक्ने पनि यो अवस्था भएको कारणले गर्दाखेरि यसको कुनै एउटा विकल्प छानेर चाहिँ यसलाई चाहिँ बेलायमा चाहिँ अपनाउनु हुन चाहिँ तपाईँलाई म आग्रह गर्दछु। तपाईँ इलिगल भएर नबस्नु होला भन्ने पनि मेरो अनुरोध छ। अब आजको फेसबुक लाइभ कार्यक्रममा चाहिँ कार्यक्रमलाई चाहिँ आज यतिमै समाप्त हुने चाहिँ घोषणा गर्दै अर्को हप्ताको फेसबुक कार्यक्रममा हाम्रो कुनै साथी उपस्थित हुनुहुनेछ र आजको फेसबुक लाइभ कार्यक्रममा म प्रेम बहादुर बुढाथापा द्वितीय सचिव म तपाईहरुबाट बिदा चाहन्छु। हस्त नमस्ते।